ल है गाइस आयो शनिबार बजार चोरमारा गाइस चोरमारा शनिबार सट्ट लाग्यो साग सब्जी तरुल पनि आएको रहेछ है आज चोरमारा सट्ट आउनु है गाइस आउनु मकै पनि छ हाम्रो बजारमा मकै पनि आएको गाइस मकै गोबी सबै ल तरुलहरू राम्रो तरुलहरू आउनु है बिहानै आउनुपर्छ बिहानै ल गन्द्रुक सबै चिज पाइन्छ है ल गाइस जम्मै आउँछ है यहाँ सब चिजहरूमा र बजारलाई सबै चिजहरू आउँछ है गाइस आउनु किन्न आउनु छिटो आउनु ढिलो नगर्नु होला चोरमारा बजार सुन्तला टक्क ल हाम्रो साउजी चट्टा बस्नुभयो